साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि न्यू ब्लग न्यू डेमा मैले चाहिँ तपाईँहरूको सामुन्ने फेरि पनि लिएर आइसकेको छु साथीहरू। सो साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भने म चाहिँ लेटाङ जाँदैछु। भोलि चाहिँ बेस भने आज चाहिँ मेरो भाइको जन्मदिन हो, उसको चाहिँ बर्थडे हो होइन साथीहरू। त्यही भएर आज चाहिँ म बर्थडे भ्याउने तले पुग्नुपर्ने हुन्छ मेरो फुपूको छोराको बर्थडेमा। अन्त साथीहरू, म तपाईँहरूलाई देखाउनेछु मेरो न्यू डे न्यू ब्लग। अनि आजको ब्लग चाहिँ म कहाँ कहाँ जानेछु, के गर्नेछु। 10 बजेको गाडी छ, 10 बजेको गाडी चढ्नुपर्ने हुन्छ। म र बोजू चाहिँ यहाँबाट जाँदैछु है। त्यो साथीहरू, हामी फाइनली गाइस सफारी पनि आइपुग्यो। अब चाहिँ म टक्कसँगले घरबाट निस्केको, अनि मेरो पुगा पाकी मेरो सेल्फी स्टिक, तर यसले चाहिँ कति हेल्प गर्छ होइन। अनि त्यसपछि अब यहाँ सफारी अङ्कल नै आइपुग्नु भइसक्यो। म अलिक गेट खोलिदिनु अङ्कल, यति चाहिँ हेल्प गरिदिनु, केही नदेखेको अब अबै भात चाहिँ खुवाइदिनु पर्दैन कि। धन्यवाद। अब यो ब्याग यहाँ राख्छु, बोजूहरू पनि उताबाट आउँछ कि रेलवेबाट। म चाहिँ यहाँबाट चल्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ सफारी चढिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सफारी अङ्कल चाहिँ यहाँ हुनुहुन्छ, अघि नै बोलाएको तर मलाई त्यस्तो इमर्जेन्सी थिएन र मात्रै हो, नभए त अर्कोमा जानुपर्ने नै हुन्थ्यो नि त। तपाईँ यस्तो ढिलो आउनुहुन्थ्यो होइन। मेरो ब्यागलाई म यहाँ राख्ने हो, उता भान्चोक आउनुहुन्छ। लस् है त साथीहरू, अहिले म फेरि भेट्ने छौँ अर्को अर्को के अरे अर्को सरमा। अहिले साथीहरू हामी त हिँडियो, हिँड्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो मङ्गलबारी अङ्कल र बोजू चाहिँ उहाँ पिसाउनु भएछ भन्छ साथीहरू। उहाँ चाहिँ अलिक अङ्कल ढिलो भएछ, तर पनि केही छैन, हामीले त्यस्तो हतार त छैन। त्यही भोलि हो अनि आज चाहिँ भाइ पढ्दैछ जन्मदिन, त त्यही भएर अब म बोजूलाई भेटेको देखाउँछु चमकेर। अन्त साथीहरू, मैले चाहिँ बोजूलाई पनि भेटाइसकेँ होइन। अन्त म अब हामी गाडी पनि चढिसक्यौँ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू पनि चढ्दैछ होइन। नेपाल यातायातमा हामी चाहिँ चढिसक्यौँ। अन्त साथीहरू, हामी पनि होइन बसमा पनि यात्रा भनौँ न एकदमै राम्रो भइरहेको थियो नेपाल यातायातमा चाहिँ। अनि गीतहरू पनि एकदमै राम्रो। हामी चाहिँ लेटाङको बजारमा घुम्दैछौँ, उयाँ यहाँ यहाँ उयाँ उयाँ। अनि अब चाहिँ हामी हेर्नु होला, यो चाहिँ लेटाङको बजार बोक्सी जस्तो भएछ, बोक्सी जस्तो। अब घर पुगेर देखाउँछु म तपाईँहरूलाई साथीहरू। म चाहिँ आइपुगेर पनि खानासाना खाएर पनि होइन बसिराखेको, अनि आज भाइको बर्थडे भन्थेँ नि मैले, यहाँ इस भाइको यो भाइको बर्थडे यहाँ आउँदा आदर्श उठ्यो उठ्यो बाबा कुर्ता बेबी आदर्श, यो बेबीको बर्थडे हो। अनि यो कपडा चाहिँ मैले ल्याइदिएको भाइलाई होइन। गाइज हेर्न सक्नुहुन्छ इस सेट है, कस्तो छ बेबी, राम्रो देखिरहेको छ बाबुलाई है। हिरो छ नि मेरो भाइ होइन, काँची बोबी छोरा हो चाहिँ। अनि सगाई चाहिँ अब बेलुका चाहिँ अनि हाम्रो बाबु केक काट्ने दिन हो नि त आज है, है भन्देऊ। अनि केक कम खाने दिन हो, सो त्यही भएर गाइजहरू तपाईँहरूले चाहिँ हेर्नुहोस् है आजको मेरो ब्लग कस्तो लाग्छ। अनि आजकल कमेन्ट पनि गर्नुहोला। अनि यहाँ फोटो सुट भइरहेको छ, बोजूले नातिको फोटो खिच्दै हुनुहुन्छ, अनि फुपू चाहिँ नुहाउन जानुभयो। त्यसपछि बजारतिर लागेर नेकलेस हेऱ्यो, नेकलेस यो मन पऱ्यो मलाई चाहिँ एकदमै। अनि हामी चाहिँ खाजा खानालाई गयौँ फ्यामिलीसँग, अनि लस्सी मगायौँ
स्विट लस्सी र स्ट्रबेरी साथीहरू, यो चाहिँ स्विट लस्सी, यो चाहिँ स्ट्रबेरी लस्सी, अन्त म टेस्ट गर्न गइरहेको छु। यो पनि एकदमै मिठो छ। अनि हाम्रो पनि अझै खाजाको आइटम्सहरू आउँदैछ। सो गाइस, एकछिनमा तपाईँहरूले हेर्न सक्नु होइन। अनि हाम्रो यो चाहिँ कन्डक भनिन्छ भने, यो चाहिँ कुन मोमो है, कुन पो मोमो अरे, मैले बिर्सेँ। जुन मोमो भए पनि अब खाने कार्यक्रम हुन्छ साथीहरू। स्टिम फ्राई मोमो अरे। सो गाइस, यो चाहिँ हाम्रो लेटाङ भोटी जे क्याफेबाट हो। अनि सो म यहाँको पेजको पनि मेरो फोटोहरू देखाउनेछु तपाईँहरूलाई। अनि साथीहरू, अब हामी चाहिँ खानेछौँ। सो मैले कन्डक चाहिँ फुगुर मैले टेस्ट गरिराखेको थिएँ, अन्त मलाई चाहिँ त हिजो धरानमा खाएको भन्दा पनि बेस्ट लाग्यो यहाँको चाहिँ। अन्त हिजो चाहिँ फेरि हल्का कस्तो कस्तो थियो क्या धरानको चाहिँ, तर मलाई यहाँको चाहिँ एकदमै डिजे क्याफेको चाहिँ एकदमै मन पर्यो। मेरो फुपूलाई चाहिँ हल्का मन परेन अरे। सो त्यही पनि जस्तो भए पनि खानै पऱ्यो होइन, पैसा लागेको चिज, त्यही भनेर खाइदिएँ मैले चाहिँ। होइन होला है, के खाने हो, धेरै खानु हुँदैन, ठुला मोटा साथीहरू। हामी चाहिँ डिजे क्याफेबाट निस्किसक्यौँ कुरामा होइन साथीहरू, अन्त कन्डक खाएर कन्डक चाहिँ हामीले छोड्यौँ किन भन्दाखेरि ओपरै भन्थ्यो, ओपरै मैले खान सकेन साथीहरू। फ्रेन्च फ्राई पनि खान नसकेर मेरो थुपा र होइन थुका अनि भर्दै गफ गर्दै सब्जी मन्डीतिर लाग्यौँ। अनि बोजू यहाँ बसिरहेको छ। अनि बजारहरूमा पनि एकदमै हल्ला खल्ला यतिकै होइन, अनि हाट बजार यस्तो हो साथीहरू। अन्त बजारमा पनि सामान किन्यौँ, सब्जी किन्यौँ, त्यसपछि हामी घरतिर फर्किने तर्कमा लागिरहेको थियो घरमा। अनि आइपुगेर अनि भाइको बर्थडे पनि सेलिब्रेसन गरेँ, अनि हामीले सेलिब्रेट गऱ्यौँ, अन्त एकदम रमाइलो भयो है साथीहरू। मेरो भ्लग चाहिँ आज नै गर्छु, सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला। यसरी नै म एनदर भ्लग लिएर आउँदैछु हजुरहरूको बिचमा। भन्दै मेरो यो भ्लगलाई, न्यू एन्ड भ्लगलाई यहीँ राख्दैछु। थ्याङ्क यू।